सीबीआईका टोली आज फेरि कोलकाताको आरजिकल अस्पताल पुगे। निजाम प्यालेसबाट सीबीआईको 5 सदस्यीय टोली आज आरजिकल अस्पतालको प्ल्याटिनियम जुबली भवनको छेउमा रहेको शवगृहमा पुगेको छ। स्रोतका अनुसार पूर्व प्रिन्सिपल सन्दीप घोष विरुद्ध शव तस्करी गरेको आरोपमा उजुरिरहेको छ। यसअघि पनि सीबीआईले सन्दीप घोषसँग धेरै पटक सोधपुछ गरिसकेको र उनको घरमा खोजी गरिसकेको पनि छ। आर्थिक भ्रष्टाचारको घटनाको छानबिन गर्न सीबीआई अधिकारीहरू आज आरजिकर मेडिकल कलेज अस्पतालको शवगृहमा पुगेका थिए। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर। दूध থেকে যা করে সবাই दूध থেকে করে কিছুজন কাছে চলে না না গভর্নমেন্ট অফ ইন্ডিয়া ওটা করছে ইটিএফ লোগো এই কোন তন্দা তাইলো যে এখন সিবিআই দশ जल्दी आसो।